मनिर दोषीका एस्केलाइपो दैनिक समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनकामना 7। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एंड प्रोडक्शन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी गोख समष्टिले बिजनबारीमा एउटा सभा सम्पन्न गरेको छ। कार्यक्रममा पार्टी अध्यक्ष अनित थापा, महासचिव अमर लामा, केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै पार्टी अध्यक्ष थापाले पहाडमा अहिले शान्ति भयो तर अब समृद्धितर्फ काम गर्नुपर्ने बताएका छन्। अब हाम्रो यो कर्मी सभा सबै समष्टि भइरहेको छ र यो अब आउने इलेक्सनको पनि कुरा चलिरहेको छ। अब इलेक्सन भयो भने पोलिटिकल आज पोलिटिकल पार्टी जानैपर्छ हामी र यो अर्गनाइजेसन र हामी सबै ठाउँमा रिभ्यू एउटा मिटिङ गर्छ, त्यो रिभ्यू मिटिङै हो। आरडिडी र डिसिएको संयुक्त आयोजनामा जिल्ला पञ्चायत भवनमा आज राष्ट्रिय स्तरको ग्राम पञ्चायत विकास योजना पुरस्कार र नानाजी राष्ट्रिय गौरव ग्राम सभा पुरस्कार 2020-21 क्रमशः लुमगिर साङदोक जिपियु र लिङदोङ बर्फोक जिपियुका विजेताहरूलाई प्रदान गरिएको छ। डिसी मङ्गन एबी कार्कीले पुरस्कार विजेताहरूलाई बधाई दिँदै उक्त उपलब्धिको निम्ति आगामी 15 अगस्तको दिन सम्मानित गरिने बताएको छ। दार्जिलिङ नागरिक मञ्च सदस्य राजु प्रधानले अहिले आएर राज्य सरकार जिटिएको चुनाव गराउन आतुर भएको र 5 वर्ष अघि गोर्खा जनमुक्ति मोर्चाद्वारा जिटिएबाट राजीनामा दिँदा किन चुनाव गराएन भन्दै प्रश्न तेर्स्याएका छन्। तिनले नागरिक मञ्च जिटिए चुनावको पक्षमा नरहेको बताउँदै जिटिए अनि डिजिएससी जस्तो व्यवस्थाले गोर्खाल्यान्डको आन्दोलनलाई शिथिल ल्याएको र जिटिए अलग राज्यको निम्ति बाधा हो भनी बताएका छन्। कुरा के छ भनेदेखिलाई जिटिए तिनवटा पार्टीले गरेको एउटा हस्ताक्षर गरिएको एउटा निष्कर्षमा आएको एउटा विधान थियो। त्यसमा केन्द्र सरकार, भारत सरकार, बङ्गाल सरकार अनि गोर्खा जनमुक्ति मोर्चा जसले त्यस बेला आन्दोलनलाई अघि बढाएको थियो, तिनवटा पार्टीले गरेको सिग्नेचरमध्ये आज गएर जिटिएबारे उहाँहरूको दुई मत भइरहेको छ। कारण के छ भने बङ्गाल सरकारले अस्ति 9 तारिकको दिन, मे 9 तारिकको दिन जिटिए इलेक्सन हुनुपर्छ भन्ने एउटा प्रपोजल गराएको थियो। त्यस पछाडि फेरि जिटिए इलेक्सनको लागि डिस्ट्रिक्ट इलेक्सन अफिसर एकजना एपोइन्ट, डिएमलाई एपोइन्ट गरिएको थियो। त यसमा हामी के भन्न चाहन्छौँ भनेदेखिलाई सिन्जेल फोरमको तर्फबाट जिटिए इलेक्सन आजको दिनमा अचानक कसरी गर्नु पर्यो र सरकारले किन गर्नु गइरहेको छ, यसबारेमा हामी अन्यमा छौँ हामीहरू। सिक्किम दार्जिलिङ एकीकरण मञ्चद्वारा आगामी 29 मईको दिन गोर्खा दुःख निवारक सम्मेलन भवनमा एक विचार सङ्गोष्ठी आयोजना गरिने भएको छ। उक्त सङ्गोष्ठीको मुख्य विषय दार्जिलिङको राजनैतिक परिस्थिति हुने बताइएको छ। कार्यक्रममा विभिन्न राजनैतिक दललाई पनि सहभागिता जनाइदिन प्रवक्ता अनुप राणाले आह्वान गरेका छन्। नमस्कार, म अनुप राणा, प्रवक्ता सिक्किम दार्जिलिङ एकीकरण मञ्च। यहाँ हुनुहुन्छ रोहन राई, सहसचिव सिक्किम दार्जिलिङ एकीकरण मञ्च। आज यस प्रेस भेला मार्फत सम्पूर्ण दार्जिलिङ तराई डुवर्सवासीहरूलाई एउटा खबर दिन आएको छौँ। खबर के हो भनेर भन्दा आगामी 29 मईको आइतबारको दिन सिक्किम दार्जिलिङ एकीकरण मञ्चको तर्फबाट एउटा राजनैतिक परिस्थितिलाई हेरेर सङ्गोष्ठी गर्ने तय भएको कारणले उक्त दिनमा सम्पूर्ण पहाड तराई डुवर्सका जनता जनार्दनलाई आमन्त्रित गर्दै त्यस दिन यस सङ्गोष्ठीमा भेला भइदिने हामी सिक्किम दार्जिलिङ एकीकरण मञ्च सबै सबैलाई अनुरोध गर्दछौँ। स्वतन्त्र
सिक्किम राज्य भारतीय संघमा विलय हुन अघि तत्कालीन विद्यालयनी समारोहहरूमा गाइने राष्ट्रिय गीतलाई एउटा कार्यक्रममा पालजोर नामग्याल गर्ल्स स्कुलका विद्यार्थीहरूले गाएर उत्कृष्ट प्रदर्शनी दिएका छन्। जीटीए क्षेत्रमा लोकल लाइब्रेरी अथोरिटी लागू गरी रिक्त पदहरूमा अविलम्ब लाइब्रेरियनहरूको नियुक्ति गरिनुपर्ने माग गर्दै मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ जिल्ला समितिले कालेबुङ जिल्लापाललाई ज्ञापन पत्र बुझाएको मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता तारा सुन्दासले बताएका छन्। आज हामीले हाम्रो संगठन तर्फबाट कालेबुङको जिल्लापाल महोदयलाई हामीले एउटा लिखित मेमोरन्डम चढाएको थियौं। त्यो चाहिँ के हो भनेदेखिलाई गभर्मेन्ट अफ वेस्ट बेङ्गाल डिपार्टमेन्ट अफ मास एजुकेसनको एक्सटेन्सन लाइब्रेरी सर्भिसले 5 तारिक मेको दिन पश्चिम बंगालभरि 738 भ्याकेन्सी छ भनेर डिक्लेयर गर्यो र त्यसको लागि 5 तारिकको दिन डिक्लेयर भएको, त्यसको बादमा कुन तारिक चाहिँ लास्ट डेट हो, कहिलेसम्म यो भर्नु सक्छ भन्ने कुरा टोटल लिखित रूपमा यसरी अध्यादेश निक्ल्यो र यो अध्यादेशमा भनेको छ कि टोटल 738 हाम्रो यहाँ चाहिँ कति छ भन्दाखेरि चाहिँ कालिम्पोङमा 5 र जीटी इलाकालाई चाहिँ 21 भनेर जम्मा गरेर 26 पोस्ट चाहिँ यो पालि हामीले पाएको छौँ। गत 16 मईदेखि शुरू भएको गोर्खा जनमुक्ति युवा मोर्चाको सांकेतिक भोक हडताल आजदेखि 24 घण्टे रिले अनसनमा परिणत भएको छ। पुरानै ढाँचाको जीटीएको चुनावलाई नमान्ने युवा मोर्चाको अडानलाई अझ मजबुत पार्दै आजबाट शुरू भएको रिले अनसनमा चुङथुङ मेरीबोङ समष्टिका 5 युवा मोर्चा सदस्यहरू क्रमैले देवप्रकाश थापा, सुमन थापा, बारुन गुरुङ, रिकेश लिम्बु र निरपेन छेत्रीले सहभागिता जनाएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। इनसाइड स्टोरी लोकेटेड एट प्लानेट मल बेसमेन्ट, वी हेभ अल प्रोडक्ट्स अफ ट्राइम्प, प्याडेड ब्रा, नन प्याडेड ब्रा, स्पोर्ट्स वेयर। अमान्ते हेज लट अफ इनरवेयर एन्ड लन्जरिज, अल प्रोडक्ट अफ इनामोर एभाइलेबल विथ डिस्काउन्ट। वी हेभ स्पेसल डिस्काउन्ट अन जकी, वी हेभ रेडी स्टक अफ जिवामी अनलाइन प्रोडक्ट एट अनलाइन प्राइजेस। बाथरोब, पिजे सेट, रुम नाइटी, बेडरुम नाइट सुट, स्विम सुट्स, ब्रालेट, स्ट्राप्स, स्विमिङ गगल्स, फेसन टेप, एसेसरीज। इनसाइड स्टोरी लोकेटेड एट प्लानेट मॉल बेसमेंट। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबेल्स, क्रेबेट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना सेवेन यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30-45 लाख भित्रमा 2 BHKदेखि 3.5 BHKसम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप इम्युनिटिजका साथमा रोपटप इम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना सेवेन, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away, international furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल सेवक रोड, सिलीगुड़ी।
पुनः स्वागत छ। कालेबुङमा नाबालकहरूले वाहन चलाएको भेटाइ अब 10,000 जरिमाना तिर्नुपर्ने भएको छ। नाबालकलाई वाहन चलाउन दिन एक दण्डनीय अपराध हो भन्ने सन्देशलाई कडाकडीको साथमा आम जनता समक्ष पुर्याउन कालेबुङ जिल्ला पुलिसले आजबाट अभियानको सुरुवात गरेको छ। अबदेखि कालेबुङमा कुनै पनि नाबालिकलाई वाहन हाँक्दै गरेको भेटिए पुलिसले सिधै पक्राउ गरेर 10,000 जरिमाना काट्ने भएको छ। राज्यभरि नै चलिरहेको सेफ ड्राइभ सेफ लाइफ अभियान अन्तर्गत मानिसहरूलाई वाहन दुर्घटनादेखि टाढा राख्न कालेबुङ जिल्ला पुलिसले उक्त कदम उठाएको हो। यसबारे सबै अभिभावकहरूलाई सचेत गराउँदै अधिक जानकारी दिँदै कालेबुङ जिल्ला पुलिस डिएसपी विनोद छेत्रीले थप जानकारी गराएका छन्। कालेबुङ जिल्ला पुलिस अनि ट्राफिक जिल्ला ट्राफिक तर्फबाट हामीले जनचेतनाको निमित्त नाबालिग व्यक्तिले वाहन चलाउँदा चाहिँ यो दण्डनीय अपराध हो अनि यस बाबत तपाईँको जरिमाना 10,000 हुनसक्छ। त्यसको लागि चाहिँ हामीले प्रचार गर्नुलाई जनचेतनाको लागि चाहिँ आजदेखि पोस्टरिङ अनि लिफलेटहरू वितरण गर्ने हामीले कार्यक्रम राखेका छौँ। तकदाह भेल्ली समष्टि अन्तर्गत गेल 2 नम्बरमा शाखा प्रतिनिधिहरूलाई लिएर हाम्रो पार्टीको साङ्गठनिक सभा सम्पन्न गरिएको छ। केन्द्रीय समितिका समष्टि कोअर्डिनेटर सन्नी बमजनको उपस्थितिमा सम्पन्न उक्त कार्यक्रममा समष्टि कार्यकारी प्रबल राई, समष्टि अध्यक्ष सन्नी सुब्बा, प्रमुख सल्लाहकार प्रज्वल राईको पनि विशेष रूपमा उपस्थिति रहेको थियो। रेलिङ कैजली समष्टिका संयोजक अनित सुब्बाको मार्गदर्शनमा तल्लो लिङ्गडिटको एउटा नयाँ शाखा एवं बुथ समिति गठन गरियो। सभामा नयाँ समितिका सदस्यहरूको पनि चयन गरिएको छ। हामीले प्रस्तुत लेखेको चयन गरेको कमिटी यस प्रकार छन्। सभापति श्रीमान पदमहाङ सुब्बा, सचिव श्रीमान निरज सुब्बा, कोषाध्यक्ष श्रीमान सुनिल छेत्री चयन गरेका छौँ। यस्तै प्रकारले बुथ कमिटीमा श्रीमान केपी मिश्र, सुब्बहादुर सुब्बा, प्रीतिमान घिमिरे, जोना सुब्बा, तुलाराम सुब्बालाई नियुक्त गरेका छौँ। धन्यवाद। रेलिङ कैजली समष्टिका हाम्रो पार्टीका संयोजक अनित सुब्बाको मार्गदर्शनमा तल्लो रिङ्गिटको एउटा नयाँ शाखा एवं बुथ समिति गठन गरियो। सभामा नयाँ समितिका सदस्यहरूको पनि चयन गरिएको छ। दक्षिण सिक्किमको रालाङ निवासी सरकारी ठेकादार एवं समाजसेवक एनटी भोटियाले बर्फुङ जारोङ ग्राम पञ्चायत इकाइको लोअर जारोङ अन्तर्गत रिनक छुनाम गाउँको 10 प्रगतिशील कृषकहरूलाई आफ्नो तर्फबाट 1-1 दुहुना गाई वितरण गरेका छन्। समय समयमा विभिन्न प्रकारका सामाजिक कार्य गर्दै आएका भोटियालाई गाई प्राप्त भएकोमा लाभार्थीहरूले धन्यवाद दिएका छन्। यस विषयमा एनटी भोटियाले अधिक जानकारी गराएका छन्। टुङ सन्त मेरी समष्टि अन्तर्गत टुङदेखि बेलटारसम्म 4.6 किलोमिटर जिपे बल बाटोको मर्मती कार्य पिएमजिएसवाई योजनाबाट निर्माण भइरहेको छ। उक्त मर्मती कार्यको शिलान्यास कार्यक्रम टुङ सन्त मेरी समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सभापति नुरी शेर्पा अनि खरसाङ महकुमा समिति युवा शक्ति प्रचार प्रसार सचिव रोसाङ हाङको बाहुलीबाट पूजा अर्चना सहित सम्पन्न गरियो। उक्त शिलान्यास कार्यक्रममा खरसाङ महकुमा समिति युवा शक्तिका सभापति पेवेन्द्र गुरुङ, समष्टि प्रमुख सल्लाहकार सञ्जय थापा लगायत विभागीय अधिकारी अनि स्थानीय प्रतिनिधिहरूको सहभागिता रहेको थियो। पोख्रेबुङ साङ्गेटार निवासी एउटी महिलामाथि गाउँकै एकजना पुरुषले दुष्कर्म गर्दै आएको घटना प्रकाशमा आएको छ। केही दिन अघि यसबारे हो हल्ला भएपछि पीडित पक्षले स्मृति सङ्घ भानुग्राम साङ्गेटारसित न्यायको माग गर्दै पत्रचार गरेको थियो भने आरोपी समाज पक्ष तथा पीडित परिवारसित बसेको सभामा विवाद उत्पन्न भएपछि कुनै निर्णय लिन नसकिएको समाज पक्षले बताएको छ। न्याय एनजिओ प्रमुख वन्दना राईले पीडितलाई न्याय दिलाउन दिशामा अग्रसर बनेर आफ्नो उपस्थिति दिएकी थिइन्। यस अवधि तिनले समाज पक्षलाई लगाएको आरोपको खण्डन गर्न तथा घटनाबारे स्पष्टीकरण पनि दिन स्मृतिसँग भानुग्रामका कार्यकारिणी समितिले रिपोर्टर्स क्लब अफ पोख्रेबुङमा पत्रकार सम्मेलनको आयोजना गरेर यस प्रकारको प्रतिक्रिया व्यक्त गरेका छन्। समाजको पदाधिकारीगणहरू सबै मातेर सभामा बसेको थियो भन्ने आरोपहरू पनि हामीलाई लगाएको छ र उहाँहरूले त्योहरू प्रमाणित गर्नुपर्छ। हामी कसरी कुन आधारमा हामी त्यहाँ मातेर बसेन होइन, यो कसले प्रमाण गर्छ त अब उहाँहरूले हामीलाई यसको पनि प्रमाण दिएको हुनुपर्छ।
र अब पीडित अब होइन एकदमै अब उहाँहरूले लाठी लठेब्री यस्तो आमा होइन बहिनी कान नसुन्ने भनेर अब हामीले अरू उनीहरूलाई मात्रै राखेर यसरी सभा गर्नु खोज्यो भन्ने कुराहरू लाग्छ। र म चाहिँ के भन्न चाहन्छु भने यसमा पनि उहाँको आमा पनि त्यहाँ बहिनी छैन, किनभने उहाँको आमा मेरै घरमा राखिदिन आएको हुन्छ त्यहाँ होइन, हामी छिमेकी हो हामीलाई थाहा छ। अर्को कुरो अब यहाँ एकदमै पीडित उयसलाई चाहिँ लटेप्री भन्ने होइन लाठी ह्यान्डिक्याप भन्ने कुराहरू शब्दहरू उहाँहरूले प्रयोग गर्नुभएको छ। अब उहाँ चाहिँ गाउँमा पनि रोजमा काममा जान्छ, बाहिर पनि काममा जान्छ, र उहाँहरूलाई चाहिँ कसरी उहाँहरूले चाहिँ अब त्यस्तो प्रकारको उयोहरू गर्दैछ त होइन, उयो लटेप्री लाठी एकदमै केही गर्नु नसक्ने असहाय भनेर भन्दैछ। टिस्टा भ्यालीको पानीको समस्या समाधान हुने भएको छ। पानीको मुहानमा ड्युटी दिनेहरूले टिस्टा भ्याली वासीलाई केही धैर्य राख्ने अपिल गरेका छन्। बर्खा झरी छ पानी बलुवा मैला बगाएर ल्याउँदा केही ब्लक जमेको हुनाले केही समस्या हुँदैछ, तर दिनहुँ पानीलाई आफ्नो समय दिँदै प्रत्येक टिस्टा भ्यालीको गाउँमा पानी पुर्याउने कम्बर कसेका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टिस्टा भ्याली जोन सभापति मेन्डुप तामाङले सबै ग्रामवासीलाई धैर्य राख्ने अनि गाउँ गाउँमा पानी पुर्याउने वचन दिएका छन् भने सबिनय सम्पूर्णलाई अनुरोध पनि गरेका छन्। नमस्कार, मेरो नाम सुमन राई, म रामपुरिया फरेस्ट बस्ती निवासी, र मेरो साथमा जो हुनुहुन्छ मेरो साथी रञ्जित छेत्री, उहाँ पनि हाम्रै रामपुरिया फरेस्ट बस्ती नै निवासी हुनुहुन्छ। र जो मेरो साथी रञ्जित छेत्री छ, रञ्जित छेत्रीले यो पानीको काम लगातार रूपले उसले हेरिरहेको 8 वर्ष भइसक्यो, र हाम्रो जुन चाहिँ रञ्जित साथी छ उहाँले अहिलेसम्म जति पनि यो पानीहरू बिग्रिरहेको छ दिनहुँ, किनकि त्यो एउटा फरेस्ट बस्ती फरेस्टको एउटा जङ्गलभित्र भएकोले गर्दाखेरि अलिकति पानी आए पनि बिग्रिने अहिलेसम्म सम्भावना छ, त्यसको बिग्रि पनि रहेको छ। हवस् त, आजको समाचार यति नै, भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।